नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा प्रत्येक वर्ष प्रदान गरिने दुईवटा साहित्यिक पुरस्कारको घोषणा गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. नेपाली साहित्यलाई योगदान पुर्याउने विभिन्न क्षेत्रका साहित्यिक हस्तीहरूलाई प्रदान गरिने गरिएको भाइचन स्मृति पुरस्कार यस वर्ष सुरेन्द्र थेङलाई प्रदान गरिने भएको छ। उनको कृति पानीको मरुभूमिलाई छनौट गरिएको छ भने यसरी नै काजी गजमेरको नयाँ सडक कथालाई पूर्ण राई स्मृति पुरस्कार प्रदान गरिने भएको छ। उक्त दुईवटा पुरस्कार आगामी भानु जयन्तीको दिन आयोजित कार्यक्रममा प्रदान गरिने सचिव बलभद्र शर्माले जानकारी दिएका छन्। आज नेपाली साहित्य अध्ययन समितिको एउटा महत्त्वपूर्ण सभा भयो। त्यो सभा चाहिँ 2024 भाइचन पुरस्कार चयन गर्ने सभा थियो। यसभन्दा अघि 27 तारिकको दिन पनि एउटा सभा बस्यो, जुन सभामा पूर्ण राई स्मृति पुरस्कारको निम्ति पनि चयन गरियो अनि भाइचन्द पुरस्कारको निम्ति प्रथम चरणको चयन पनि त्यस दिन भयो। यसपल्ट पुरस्कारको निम्ति 61 पुस्तकहरू, कविता काव्यकृतिहरू हामीसँग थिए। भारतका विभिन्न क्षेत्रबाट आएका काव्यकृतिहरू हामीसँग थिए। ती काव्यकृतिहरूबाट प्रथम चरणको चयन समितिले 6 पुस्तकहरू अनुमोदन गर्यो र त्यो 6 पुस्तकहरूबाट चाहिँ फेरि त्यो 6 पुस्तकलाई पुरस्कार चयन समितिको समक्षमा प्रस्तुत गरियो र चयन समिति आज बस्यो यहाँ र चयन समितिले चाहिँ सर्वसम्मतिद्वारा यस पुस्तकलाई, यो पानीको मरुभूमि, यसका कृतिकार हुनुहुन्छ श्री सुरेन्द्र थिङ, उहाँ मङ्पू निवासी हुनुहुन्छ, उहाँलाई यो 2024 भाइचन्द स्मृति पुरस्कार प्रदान गरिने घोषणा गरियो। र यो भाइचन्द पुरस्कार चाहिँ तपाईँहरूलाई याद छ 2002 नै सुरु भएको थियो र आजसम्म धेरैजनालाई यो पुरस्कार प्रदान गरियो। गत वर्ष मात्र यस पुरस्कार कसलाई दिएको थियो, लास्ट इयर, यसपल्ट मङ्पूमा पर्यो र यसमा 15,100 रुपियाँ प्रशस्ति पत्र, 2 र स्मृति चिन्ह हामी कृतिकारलाई प्रदान गर्छौँ आगामी भानु जयन्तीको दिन। आगामी भानु जयन्ती सप्तश्री ज्ञानपीठको हलमा सम्पन्न हुनेछ, त्यसै दिन हामी यस पुरस्कार उहाँलाई मुख्य अतिथिको बाहुलीबाट प्रदान गर्छौँ। अब अर्को आयो यो पूर्ण राई स्मृति पुरस्कार। तपाईँहरूलाई याद छ यो समितिले साहित्य सङ्केत छाप्ने गर्छ र अहिले साहित्य सङ्केतको 40 अङ्क प्रकाशित भइसकेको छ। यो 40 अङ्कमा प्रकाशित कथा, यो कथामाथि दिने पुरस्कार हो। यो चाहिँ साहित्य सङ्केतमा छापिएको श्रेष्ठ कथाहरूलाई दिने हो यो पुरस्कार चाहिँ। र अस्ति 27 तारिकको दिन बसेको जुरीले, 27 र 28 दुई दिन बसेको जुरी मेम्बर्सहरूले यस पालिको निम्ति, यो पूर्ण राई स्मृति पुरस्कारको निम्ति यो नयाँ सडक भन्ने कथा, जसका कथाकार हुनुहुन्छ काजी गजमेर, उहाँ एक समय कालेबुङकै हुनुहुन्थ्यो तर हालमा उहाँ सिक्किम निवासी हुनुहुन्छ, उहाँलाई प्रदान गरिने घोषणा गरियो। र पूर्ण राई एक समय कालेबुङकै हुन् र पछि उहाँ कथाकार हुन् र पछि गएर उहाँ सिक्किममा नै के अरे शिक्षा विभागमा उपनिर्देशकसम्म हुनुभयो र उहाँको अचानक मृत्यु भइसकेपछि हामीले उहाँकै सम्मानमा यो पुरस्कार सुरु गरेका हौँ। हुन त रकम चाहिँ यो पुरस्कारको धेरै छैन, 5,001 मात्र छ र हामी त्यस दिन कथाकारलाई नगद राशि, अङ्गवस्त्र र प्रशस्ति पत्र प्रदान गर्नेछौँ। र अर्को एउटा कुरा चाहिँ तपाईँहरूको च्यानलको माध्यमबाट म भनिराख्छु, तपाईँहरूलाई धन्यवाद दिँदै, नेपाली साहित्य अध्ययन समितिको जुन चाहिँ यसपालिको भानु जयन्ती कार्यक्रम छ त्यो सप्तश्री ज्ञानपीठको परीक्षा गृहमा 13 दिन बिहान 10:30 सुरु हुनेछ। त्यसभन्दा अघि हाम्रो कार्यक्रम माथि थाना डाँडामा आदिकविको शालिगमा माल्यार्पण हुनेछ बिहान 9:30 र तपाईँहरूको माध्यमबाट म समस्त साहित्य प्रेमी
दर्शन साहित्य प्रेमीहरूलाई र साहित्यमा चासो राख्ने महानुभावहरूलाई ती दुवैवटा कार्यक्रममा उपस्थित भइदिनु होला भनेर निवेदन पनि गर्दछु। धन्यवाद।